हेर्नुहोस् मतदान अब यो एउटा औपचारिकता मात्र हो चारैपट्टि चुनावलाई हामीले चुनौती लिएरै लडेको छौँ केटिभी समाचारका सरप्राइजर डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 यो जिटिएको चुनाव होइन है राज्य सरकारको चुनाव होइन यो विकास र माटोको चुनाव होइन यो बाटोको चुनाव यो माटोको चुनाव हो दिल्लीमा एउटा सरकार बनाउने चुनाव हो गोर्खाको सपना र गोर्खाको एस्पिरेसन जो कुराहरू गर्छौँ हामीले यो ठुलो चुनाव हो नरेन्द्र मोदी साहबलाई एउटा फेरि पनि एउटा देशको जिम्मेवारी दिए जुन प्रधानमन्त्रीले गोर्खाको सपनामाथि योपालि काम गर्छु भनेर हामीले आश्वासन दिएको छ र त्यो चुनाव हो र जनता जागरुक छ पहाडको जनता कन्सियस छ है भोटर्सहरू धेरै कन्सियस छ र हो अलिकति पर्सेन्टेज अब फर्स्ट जुन ट्रेन्ड आयो अहिले 36% मात्र भइराखेको छ तर अब बिस्तारै बढ्दै जान्छ दिनले पनि प्रकृति देउताले पनि साथ दियो र यो जुन दिन 4 तारिक यो मतपेटी खोलिँदा एकदमै हामीले बहुसङ्ख्याले बहुमतले 2019-भन्दा पनि ठुलो मार्जिनले हामी जित्ने एउटा आशा राखेको छौँ इन्डियाभरि बिजेपी र एनडिए अलायन्सको 400 पार हुने एकदमै हामी आशावादी छौँ र दार्जिलिङमा पनि यो दार्जिलिङ लोकसभा सिट जो गोर्खाको एउटा केन्द्रबिन्दु हो केवल यो राजु विष्टलाई एउटा पार्लिमेन्ट्री सिट न मात्र भएर गोर्खाको 101.5 करोड गोर्खाजलाई अब प्रतिनिधित्व गरेर जाने एउटा सिट हो र यसमा गोर्खाको बहुसङ्ख्यामा विजय हुन्छ एकदम आशावादी छ यसमा